आदरणीय दर्शक महानुभावहरु, संस्कृति यूट्यूब चैनल में यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी बुद्ध जयंती अथवा बुद्ध पूर्णिमा को विषय में चर्चा लिएर उपस्थित भएका छौं। बुद्ध भन्नाले बुद्ध शब्द को अर्थ जान्नु, बुझ्नु अथवा जाग्नु, जागृत हुनु भन्ने अर्थ हुन्छ। मोह, सांसारिक मोह, पीड़ा आदिबाट माथि उठ्नु लाई नै बुद्धत्व भनिन्छ। र यस्तै सांसारिक मोहबाट माथि उठेका एक महान गुरु, दार्शनिक, पथ प्रदर्शक का रूपमा हामीले भगवान बुद्धलाई जान्नु पर्दछ। बोधिसत्व अर्थात अन्तिम सत्यको ज्ञान भन्ने बुझिन्छ। आज विश्व बम र क्षेप्यास्त्रको त्रासले त्रसित भइरहेका बेला विश्वमा यदि कसैले शान्तिको वकालत गर्छ भने त्यो हो बुद्ध दर्शन। बुद्धको ज्ञानलाई आत्मसात गर्न सके मात्र आन्तरिक र बाह्य शान्ति प्राप्त गर्न सकिन्छ। गौतम बुद्धलाई सनातन धर्मावलम्बीहरूले भगवान नारायण का 10 अवतार मध्ये एक मान्दछन्। त्यसरी नै बौद्ध धर्मावलम्बीहरूले बुद्ध का चिन्तनलाई, दर्शनलाई आफ्नो जीवन को पथ प्रदर्शन का रूप में स्वीकार गर्ने गर्दछन्। विश्व का चीन, लाओस, श्रीलंका, कम्बोडिया, भियतनाम, भूटान, जापान, कोरिया, मंगोलिया आदि देशहरू सहित भगवान बुद्धकै जन्मभूमि नेपाल र ज्ञान प्राप्त गरेको, बोधिसत्व प्राप्त गरेको भूमि भारतवर्षमा बुद्ध धर्मावलम्बीहरूले भगवान बुद्धका दर्शनलाई पछ्याउने गर्दछन्। विश्वमा 35 करोड़ भन्दा बढी मानिसहरूले बुद्ध धर्म अवलम्बन गर्छन् भने यो विश्वको चौथो ठूलो धर्म पनि हो। संसारमा दुःख के हो र त्यसबाट मुक्त हुने उपाय के छ भनेर खोज्ने क्रममा आफ्नो राजकीय सुख सुविधा त्यागेर गृह त्याग गरी बोध गयामा एक वृक्षमुनि निष्ठापूर्वक तपस्यामा तल्लीन रहेर सम्यक सम्बोधि अर्थात महाज्ञान प्राप्त गरेका थिए। यिनै शाक्यमुनि बुद्धको जन्म, समाधि अनि ज्ञान प्राप्तिको दिनका रूपमा आज विश्वभरि बुद्ध पूर्णिमा अथवा बुद्ध जयन्ती भनेर पालन गरिन्छ। आजका दिन भक्तहरू मन्दिरमा, गुम्पामा जम्मा भएर आफ्ना गुरुहरूको प्रति सम्मान प्रकट गर्छन्। सामूहिक प्रार्थनाबाट प्रारम्भ गरिने यस पर्वमा भगवान बुद्धको जीवन, शिक्षा, उपदेश, त्यसरी नै सामूहिक ध्यान, बौद्ध ग्रन्थहरूको अध्ययन, प्रवचन आदि गरिन्छ। र विशेष गरी भगवान बुद्ध का अष्टमार्ग अथवा 8 मुख्य ज्ञान, जस अंतर्गत सही विश्वास, आशय, भाषण, व्यवहार, प्रयास, आजीविका, चिंतन र एकाग्रता पर्दछन्। र यी अष्टमार्गलाई विभिन्न राष्ट्रहरूले आफ्नो संविधान को ध्येय वाक्य का रूप में स्वीकार गरेको पाइन्छ। हवस् त दर्शक महानुभावहरू, यहाँहरूलाई यो विषय कस्तो लाग्छ? आफ्नो टिप्पणी अवश्य दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न पनि नभुल्नु होला। यस कोरोना महामारी का समय में विगत का वर्षहरूमा जस्तो बुद्ध पूर्णिमा को चहल पहल नहोला, बुद्ध पूर्णिमा का उत्सवहरू मनाउन नपाइएला, तैपनि बुद्ध का ज्ञानले हाम्रो जीवनमा सधैँ सत्मार्ग प्रदान गर्नेछन्। सबैको जीवनमा सुख, शान्ति र समृद्धिको कामना सहित
बुद्ध जयंती को हार्दिक मंगलमय शुभकामना। यहाँसँग फेरि अर्को भिडियोमा भेट हुने नै छ, तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्ते।